यो जलवायु परिवर्तनको असर हामीले जुन हिसाबले विज्ञानले हामीलाई भन्यो असरको बढिरहेको छ भनेर र यो असर पर्ने त्यसले कुन लेभलसम्म असर गर्छ त्यो पनि बढ्ने र त्यसको पुनरावृत्ति पनि हैन त्यस्ता खालका घटनाहरू विभिन्न फेरि घटिराख्ने क्रम पनि बढ्छ भनिरहेको थियो। त्यही सन्दर्भमा हामीले हैन केही समय अगाडि काठमाडौँ लगायतका क्षेत्रमा बाढी, त्योभन्दा केही समय अगाडि यो हिमताल विस्फोट भएको घटना थामे हैन त्यो क्षेत्रमा त्यो पनि भोग्यौं। अब यी घटनाहरू भइराख्दाखेरि हामीले एउटा बारम्बार सोधिराखिने प्रश्न चाहिँ यो जलवायु परिवर्तनले गर्दा भएको हो त भनेर भनिन्छ। अब त्यसमा हामीलाई सधैँ चुनौती हुन्थ्यो, हो जलवायु परिवर्तन पनि एउटा आधार होला, अरू कारणले पनि भयो होला भनेर भन्नु पर्थ्यो। तर पहिलोपटक यो बाढीको सन्दर्भमा यो वर्ल्ड वेदर एट्रिब्युसन भन्ने अन्तर्राष्ट्रिय स्तरमा जब यस्ता खालका घटनाहरू घट्छन् जुनै पनि देशमा, त्यो घटना जलवायुजन्य विपत्ति हो कि त्यो सामान्य